दर्शकबिन नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति न्युज नेपाल विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मिनमाया थापा। आज चाहिँ हामी सेती नदीको किनारमा आएका छौँ। सेती नदी जसले हामीले सेती गण्डकीको नामले पनि परिचित छौँ र सेती नदी चाहिँ उत्तर पश्चिम हिमालको नेपालको विभिन्न भागबाट गहिरो खोज बनाएर भारततर्फ बग्ने गर्दछ। सप्तगण्डकी नदीको मुख्य सहायक नदीको रूपमा पनि यो नदी परिचित छ। सेती नदी नेपालको मुख्य सहर पर्यटकीय सहर पोखराबाट चाहिँ बग्ने गर्दछ। पोखरामा चाहिँ परिचित छ मुख्य पर्यटकीय गन्तव्य स्थलको रूपमा। र यो सेती नदी चाहिँ चितवन जिल्ला र तनहुँ जिल्लाको सङ्गम स्थल गाईघाट गएर नारायणीमा गएर मिसिने गर्दछ। यो सेती नदी बडो रहस्यमय र अद्भुत छ। यो चाहिँ कहीँ लुकेर कहीँ देखिएर बग्ने गर्दछ। यो शान्त स्वभावको यो सेती नदी, यो सेती नदीको रहस्य, यसको विशेषता, यसको अद्भुत दृश्य देखाउँदै आजको विशेष प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। साहसी पर्यटनको समेत गन्तव्य बनेको गण्डकी प्रदेश र यस प्रदेशको राजधानी पोखरा महानगरपालिका पर्यटकीय राजधानीका रूपमा पनि चिनिन्छ। नेपालमा प्रचलित धेरै पर्यटकीय गतिविधि मध्ये अधिकांश पोखरा क्षेत्रमा गरिन्छ। उदाहरणका लागि दृश्यावलोकन, डुङ्गा सैर, विभिन्न किसिमका धार्मिक क्षेत्रको भ्रमण जस्तै विश्व शान्ति स्तूप, पुम्दी भुम्दीको महादेवको मूर्ति, तालबराही तथा विन्ध्यवासिनी मन्दिर दर्शन, महेन्द्र गुफा, पाताले छाँगो, प्राणी उद्यान, पर्वतीय सङ्ग्रहालय, जातीय सङ्ग्रहालय लगायतका प्रकृति र प्रकृति संस्कृतिका आधारित पर्यटकको केन्द्र बनेको छ। हाल आएर साहसी पर्यटन खास गरी प्याराग्लाइडिङ, अल्ट्रा फ्लाइट, बन्जी जम्पिङ, जिप फ्लायर, पर्वतारोहण, साइकल यात्रा, क्यानोइङ, भिर चढ्ने, डुङ्गा सवार, तातो हावाको बेलुनमा उड्ने, सेती नदीमा जलयात्रा जस्ता साहसी पर्यटनका लागि पनि पोखरा गन्तव्य बनेको छ। पोखरामा भित्रिने पर्यटकको मुख्य रोजाइमा पर्ने गन्तव्य मध्ये एक हो सेती नदी। आज हामी पोखराको सभ्यता सेती नदीको बारेमा विशेष चर्चा गर्नेछौँ। सेती नदी अन्नपूर्ण हिमश्रृङ्खलाबाट उद्गम भई कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिकाको मध्यभाग भएर बग्छ। सप्तगण्डकी नदीको प्रमुख सहायक नदीहरूमध्ये एक हो सेती नदी। पोखरालाई दुई भागमा चिरेर बग्छ सेती नदी। कतै लुक्दै त कतै देखिँदै बग्छ पोखराको सेती। अन्नपूर्ण हिमालबाट निस्कने सेती नदी गाईघाट पुगेपछि त्रिशुलीसँग मिसिन्छ। भूगोलविदका अनुसार आजभन्दा लगभग 12,000 वर्ष अघि अन्नपूर्ण तेस्रो र माछापुच्छ्रे हिमालको पूर्वी क्षेत्रको हिमनदीबाट सेती नदी उत्पत्ति भएको हो। यो नदी पोखरा उपत्यका प्रवेश गरेपछि विभिन्न खोज, ताल, गुफा, ठुला गरा वा पाटन हुँदै बगेको छ। सेती नदी उत्पत्तिको बिन्दुदेखि दमौलीमा मादी नदीको सङ्गमसँग लगभग 100 मिटर पार गर्छ। कुल लम्बाइको लगभग 7% लम्बाइ पोखरा उपत्यकामा प्रवेश गरेपछि सेती नदी लुकेर बगेको छ। एक अध्ययन अनुसार गाईघाटबाट लगभग 6.7 किलोमिटर दूरी घना बस्ती बीचमा लुकेर बगेको सेती नदी सीता पाइला ढुङ्गे साँगुमा पुगेपछि खुला हुन्छ। यसबीचमा दुई स्थान फुलबारी 1.5 किलोमिटर र रामघाटमा 0.82 किलोमिटर, यसै गरी गाईघाटदेखि तल्लो द्वीप 0.58 किलोमिटर, नारायण स्थानदेखि तुलसीघाटसम्म 1.5 किलोमिटर र रामघाटदेखि सीता पाइलासम्म 2.4 किलोमिटर गरी 3 स्थानमा लुकेको छ। सेती
सेती नदी पोखरा बजारको घना बस्तीको बीच भागबाट बगेको छ। नदी किनारमाथि केही स्थानमा घना बस्ती छ भने अधिकांश स्थानमा खुला हरियाली क्षेत्र सहित खोज रहेको छ। नेपाली प्रचलनमा रहेको किम्वदन्ती तथा कथाहरूमा सेती गण्डकी नदी र काली गण्डकी नदीलाई दिदी बहिनी भन्ने पनि गरिन्छ। सेती नदीलाई दिदी र काली नदीलाई बहिनी भन्ने गरिन्छ। दिदी सेती नदी लुकेर भागेकाले नकराई हिँडेको वा शान्तिपूर्ण बगेको र बहिनी काली चाहिँ दिदीको खोजीमा दिदीलाई बोलाउँदै हिँडेकाले गर्जिँदै ठुलो आवाजले कराउँदै बगेको भन्ने किम्वदन्ती पनि सुन्न सकिन्छ। पहिले के भनिन्थ्यो कहानी नै भयो, तर पोखराको सभ्यता सेती धरतीभित्र कलकल गर्दै मधुर आवाज दिँदै बग्ने सेती नदी संसारभर प्रसिद्ध छ। डेनियल सी टेलर र जेनिफरले सन् 1971 लुकेको सेतीको 3 किलोमिटर क्षेत्रमा र्याफ्टिङ गरे। हिमाल र यतिबारे लामो अनुसन्धान गरेका उहाँको यो अभियानसँगै सेती विश्वमा चिनियो। गोर्खा दक्षिण बाहुले सम्मानित डेनियलले सेती चिनाउनु अघि नै नेपालीले सेतीका अनेकौं किस्सा नसुनेका भने होइनन्। सेतीसँग महाभारतकालीन समय जोडिएको छ। पोखरेलीको सभ्यताको कथा, क्याई सिंहको वीरता अनि वियोगान्त कहानीहरू पनि जोडिँदै आएका छन्। सेतीको किनार आफैमा असुरक्षित छ। भूगर्भविदहरूले सेतीको खोज असुरक्षित रहँदै आएको बताउँदै आएका छन्। भूगर्भविदका अनुसार भूबनोट नै भङ पर्ने खालको छ भने सेतीको बहावले यसका किनारका जग्गा भाँसिने र चिरिने नियमित प्रक्रिया हुन्। खास गरी पोखरा 9 पृथ्वीचोक क्षेत्रतिर सेती किनारमा धेरै भ्वाङ र खोजहरू रहेका छन्। ती खोज खतरनाक पनि हुने गरेका छन्। यसले कहिले संसारदेखि भाग्न चाहनेहरूलाई लुकाउँछ त कहिले बाँच्ने चाहना हुँदाहुँदै पनि शिकार बनाउँछ। सेतीमा मान्छे वा जनावर खसेको बेला सुरक्षाको कुरा उठ्छ। केही समयपछि यो आफै हराउँछ। सेती नदी हिउँदमा कम र मनसुन्तामा गर्जँदै बगेको छ। मनसुन्ताको बाढीमा रमिता हेर्ने पनि प्रशस्त हुन्छन्। सेती नदीबाट प्राकृतिक सामग्री ढुङ्गा, गिट्टी लगायतका उत्खनन र बिक्री वितरण भइरहेको छ। दिनहुँ सेती नदी किनारमा ढुङ्गा बटुलेर गिट्टी बालुवा चालेर मजदुरले आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। सेती नदीबाट कतिपयले जीविकोपार्जन गरेका छन् त कतिपयले व्यवसाय नै चलाएर फाइदा लुटिरहेका छन्। नदीबाट अवैज्ञानिक रूपमा नदीजन्य सामग्रीको उत्खननले नदी तीव्र रूपमा कुरूप बन्दै गएको छ। सभ्यता सङ्कटमा पार्ने काम भइरहेको छ। एकातिर नदीजन्य पदार्थको दोहनले सेती सङ्कटमा परेको छ भने अर्कोतर्फ बजारको फोहोर सिधै सेतीमा मिसाउँदा सेती नदी प्रदूषित बन्दैछ। साथै सेती नदी पोखरा महानगरपालिकाको घना बस्ती बीचबाट बगेको ढल निकासको प्रमुख माध्यम बनेको छ। महानगरको फोहोर मैला र ढल निष्फिक्री सेती नदीमा मिसाइँदै आएको छ। बेलैमा नसोच्ने हो भने भविष्यमा चाहेर पनि सभ्यता बचाउन सकिँदैन। बढ्दै गएको अव्यवस्थित सहरीकरणले र मानिसको लापरवाहीले नदीको सुन्दरताप्रति नै प्रश्न उठाएको छ। नदीजन्य सामग्री लगायतको अनुगमन गर्ने निकाय जिल्ला समन्वयन समिति भने नगरले यसरी मापदण्ड विपरीत नदी दोहन गर्दा मुख दर्शक बनेको छ। सेती र यसका शाखा नदीहरू काली खोला, यामदी, हर्पण खोला, फुस्रे खोला, विजयपुर खोला, खुदी खोला, कोत्रे खोलाको समग्र संयोजनबाट पोखरा उपत्यकामा सेती नदीको सभ्यता बसेको हो। यी खोला र नदी किनारमा बसेको सभ्यतालाई दीर्घकालीन बनाउन नदीको संरक्षण आवश्यक छ। नदीबाट उठेको सभ्यता नदी सङ्कटमा परेपछि कसरी पो बाँच्न सक्ला समयमै ध्यान दिनुपर्छ। सेती पनि बागमती बनेर सफाईको नाटक गर्न थालियो भने यो अर्को दुर्दशा हुनेछ। हामी यति बेला सेती नदीको विशेषताबारेकै कुराकानीको क्रममा छौँ र यति बेला हामीसँग संवादको लागि एकजना भूगर्भविद नवराज सापकोटा सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद।
हजुर यो हामीले यसको सेती नदीको उत्पत्तिहरू बारेमा चाहिँ अघिल्लो कुराकानीमा गरिसक्यौँ र अहिले जुन यो सेती नदीको धेरै उपयोगिताहरू हुन्छ यसको विशेषताहरू हुन्छ कतिपय जीविकोपार्जनको लागि पनि उपयोग गरिरहेका छौँ र कतिपय हामीले व्यावसायिक रूपमा पनि उपयोग गरिरहेका छौँ। त्यस्तै हाम्रो यो सेती नदीको जुन यहाँबाट उत्पत्ति भएको जलविद्युत आयोजनाहरूको बारेमा थोरै संक्षिप्तमा बताइदिनुहोस् न। खासमा अब सेतीमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अब पहिला म्याग्दीमा र मर्साङदी बेसिनमा चाहिँ हाइड्रो पावरहरूको लगानी बढ्दो क्रममा थियो भने अहिले चाहिँ जस्तो अब हाम्रो पर्वतको मोदी खोलामै ऊर्जा खोला नै नाम गएको छ। त्यो केसमा अहिले पछिल्लो समय चाहिँ अब सेतीमा पनि इन्भेस्टरहरू आउनु भएको छ होइन। अब अहिले यहाँ त जस्तो 4वटा हाइड्रो पावरहरू चाहिँ निर्माण छन्। सम्भवतः तिनीहरूमध्ये 3वटा चाहिँ जुन करुवा भयो अनि त्यसै गरी खारापानीमा र गएर हाम्रो कोत्रेमा चाहिँ निजी क्षेत्रबाट निर्माणाधीन छ भने अब सेतीको एउटा राष्ट्रिय गौरवको आयोजना भनेर जुन सरकारले राखेको छ त्यो चाहिँ हाम्रो दमौलीमा सेती र मादिको दोभानभन्दा केही माथि सेतीतर्फ चाहिँ जुन 155 मेगावाटको जलाशययुक्त आयोजना चाहिँ बन्दैछ। अब यिनै 4वटा चाहिँ अहिले सेतीमा बनिरहेका हाइड्रो पावरहरू हुन्। यसमा चाहिँ अब तीमध्ये सबैभन्दा ठुलो चाहिँ त्यही दमौलीको हाइड्रो पावर चाहिँ सेतीको हो अहिले सेतीमा देखिएको छ। यो जुन सेतीबाट उत्पादन गरिएको जलविद्युतहरू चाहिँ यो कुरा त भइहाल्यो। त्यस्तै अब हामीले चाहिँ सेतीलाई एउटा बहुउपयोगी नदीको रूपमा पनि परिचित छ। यहाँबाट हामीले सामान्य नेपाली सर्वसाधारणदेखि लिएर ठुला व्यवसायीहरूले पनि जीविकोपार्जन गरिरहेको छ। त्यस्तै यो जुन नदी दोहनहरू भइरहेको छ यो अवस्थाले चाहिँ सेतीलाई कस्तो प्रभाव पर्छ होला त? अब कुनै पनि क्षेत्रको दोहनले त त्यसले गतिलो नतिजा त ल्याउँदैन होइन, नकारात्मकै नतिजा ल्याउने हो। तर अब जस्तो नदीजन्य उत्पादनहरू नदीजन्य वस्तुको उत्पादन त गर्नुपर्छ, तर त्यो केही समय एउटा निश्चित सीमासम्म ठिक हो। तर जब अब हाम्रोमा चाहिँ अहिले बढ्दो प्रवृत्ति के देखिएको छ भने चाहिँ तपाईँको एउटा तोकिएको मापदण्डभन्दा तल गएर जुन बढी अतिक्रमण गरिदिने हुँदाखेरि चाहिँ जुन बनेका पुलहरू भए अनि जुन जलविद्युत गृहहरू भए तिनी संरचनामा चाहिँ जस्तो के हुन्छ तपाईँले एउटा ठाउँमा चाहिँ गहिराइदिनु भयो भने त्यसले त्यहाँबाट नदीले चाहिँ थप गहिरिन सुरु गर्छ र त्योभन्दा तल्लो भागमा बहाव क्षेत्रमा रहेका जति पनि पुलहरू छन् अथवा चाहिँ विद्युत गृहहरू छन् तिनीहरूमा चाहिँ तिनीहरूलाई खियाउने तिनीहरूको एउटा जुन सतहलाई मापदण्ड बनाइएका संरचनाहरू हुन्छ तिनीमा क्षति ल्याउने समस्या हुन्छ। त्यसलाई चाहिँ अब रोकिनुपर्छ। तर नदीजन्य पदार्थको यो पनि एउटा आम्दानीको स्रोत हो स्थानीय निकायहरूको लागि, किनकि यो रहिरह्यो भने त्यसले पनि फेरि अर्को अवस्था अर्को विपद ल्याउन सक्छ, नदीको बहाव क्षेत्र नै मोडिदिन सक्छ। एउटा निश्चित घेरामा रहेर चाहिँ त्यो बहाव त्यो नदीजन्य पदार्थको उत्पादन त गर्नुपर्छ, त्यो उत्खनन गर्न सकिन्छ, तर एउटा सीमासम्म चाहिँ रहनु पर्यो। र त्यसै गरी अब जुन सानादेखि ठुला क्षेत्रमा चाहिँ नदीसँग जोडिएका समुदायले कसरी फाइदा लिन सक्छन्, स्पेसल्ली सेतीको केसमा भन्दा जुन हाम्रा यो खोजहरू छ यिनी अहिले पनि हाम्रो लागि चाहिँ पर्यटकीय स्थलहरू भएका छन्। यिनीहरूलाई चाहिँ थप प्रवर्धन गर्ने, थप प्रचार प्रसार गर्ने, जस्तो यिनी खोजहरूमा पनि मान्छेहरू यही हेर्न आइरहेको छ। पोखरा आएको पर्यटकहरूलाई चाहिँ यतातिर चाहिँ आकर्षित गरेर थप पूर्वाधारहरू विकास गरेर चाहिँ त्यसलाई अझ थप परिवर्तित गर्न चाहिँ सकिन्छ। यहाँको अनुसार चाहिँ जुन यो नदीजन्य पदार्थको उत्खनन गर्दा चाहिँ पक्कै पनि प्रभाव चाहिँ पर्छ र त्यस्तै यो प्रभावकै कुरामा चाहिँ यो जुन नदीजन्य पदार्थहरू उत्खनन गर्दाखेरिको अवस्थामा अहिलेको यो सेतीको अवस्था र अघिल्लो जुन सुरुवाती अवस्थामा के फरक आइरहेको छ त सेतीको यो लम्बाइ चौडाइहरूमा चाहिँ? अब सामान्यतया त हाम्रो सेती भनेको चाहिँ अन्नपूर्ण हिमालबाट सुरु भएर गएर चितवन र दमौलीको बिचमा चितवन पटपट गाईघाट भन्ने ठाउँमा गएर यो तेर्सुलीमा मिसिन्छ। अब एउटा शाखा गण्डकीको शाखा नदीमध्येको एउटा ठुलो नदी हो यो। अनि यसको शाखा नदीहरू अब पोखरामै मिसिने जुन विजयपुर भयो, त्यसै गरी गएर फुस्रे खोला, त्यसै गरी गएर यता माथि यही हामीले देखिरहेको काली खोला भयो र अर्को भनेको मादी नदी भयो दमौलीमा। यिनीहरू यसका शाखा नदीहरू हुन्। अनि अब यसको चाहिँ सम्भवतः लम्बाइ करिब 200 किलोमिटरको लम्बाइ छ, जहाँ गएर चाहिँ यो तेर्सुलीमा मिसिने बेलासम्म चाहिँ 200 किलोमिटर हाम्रो। अनि अब यो हिम नदी भएको हुनाले यो बर्खा हिउँ यसको चाहिँ बहाव हुन्छ। बर्खामा चाहिँ अब पानीको बहाव बढी हुने हुनाले चाहिँ के हुने भयो भने यो अलिकति बहाव यसमा बढेको देखिन्छ। नदीहरूको चाहिँ जहिले पनि तीनवटै अवस्था हुन्छ होइन, कुन एउटा सुरुवाती, मध्यम र ओल्ड। हाम्रो जस्तै बच्चा युवा र बुढो भने जस्तै सुरुमा चाहिँ अब पहाडतिरबाट बग्दा एकदम तीव्र गतिमा बग्ने हुन्छ, जसले चाहिँ गहिरा खोजहरू बनाउने हुन्छ। अनि जति जति तल्लो भागमा आउँछ तिनीहरू चाहिँ बाङ्गिने, नागबेली चलाइदिने हुन्छ। अब यस्तो केसमा चाहिँ सेतीकोमा चाहिँ केसमा छ भने पटक पटक जुन बाढी आउने त्यसले गर्दाखेरि चाहिँ नदीले आफ्नो बहाव क्षेत्रहरू चाहिँ परिवर्तन गरिरहेको हुन्छ। अब यो नदी
नदीमा चाहिँ जुन अनियन्त्रित यो बालुवाहरू निकाल्ने र अथवा नदीको यो उत्खनन नदीजन्य पदार्थहरूको चाहिँ यो अनियन्त्रित उत्खननले गर्दा नदीको बहाव क्षेत्र चाहिँ जस्तो जुन एउटा उसको दिशा हुन्छ त्यो दिशान्तर गरिदिने हुन्छ, जसले गर्दा चाहिँ बस्तीतिर चाहिँ नदीहरू पस्ने अनि त्यसले गर्दाखेरि बस्तीहरूको किनाराहरूमा चाहिँ जुन हाम्रो यो सेतीको अब जुन तल्लो भागमा जुन हाम्रो पोखराको तल्लो भागमा चाहिँ ठुलाहरू पहिराहरू जाने पनि छ। तिनीहरूमध्ये एउटा कारणहरूमा पनि जस्तो अब यो नदी नियन्त्रणभन्दा यो जुन अनियन्त्रित उत्खननले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा प्रभाव चाहिँ पाइरहेको छ होइन। अब पहिलाभन्दा चाहिँ अब एउटा देखिएको भनेको अब गहिरिँदै जान्छ, यो थप चाहिँ गहिरिँदै गएको, खोजहरू गहिरिँदै जाने अनि किनाराहरूमा चाहिँ यो पहिरोहरू जाने चाहिँ एउटा अब त्यो नदीको जुन अनियन्त्रित उत्खननले चाहिँ लिएर आउँछ भने अब यो अर्को एउटा आफ्नो स्वाभाविक प्रक्रिया पनि हो। नदीले चाहिँ समय कालान्तरमा चाहिँ सुरुको अवस्थाबाट चाहिँ खिँदै गएर अब त्यो नयाँ फाँटहरू बन्ने र पुरानाहरू भत्किने त्यो एउटा उसको आफ्नो प्रक्रिया पनि हुन्छ नदीको। यो जुन बाढीकै केसमा चाहिँ त्यो जुन रामघाटमा त्यो बाढी आउँदाखेरि खोज चाहिँ टालिएर रामघाटै ढाकिएको थियो नि, त्यस्तो कुनै घटनाहरू तपाईँलाई सम्झना छ? अब यो सायद त्यही 64-65 हुनुपर्छ। एउटा ठुलो जुन सेतीमा बाढी आयो, अब त्यो चाहिँ धेरैको चासोको विषय भयो, त्यसले सबै राष्ट्रिय मिडियाहरूको पनि ध्यान खिच्यो। जुन त्यसको चाहिँ अझै पनि एउटा एक्ज्याक्ट सोर्स चाहिँ के थियो त्यसको भन्ने चाहिँ कतिपय अवस्थामा चाहिँ पहिरो आएको अथवा कुनै चाहिँ एउटा ठुलो चट्टानी पहिरो गएर माथि सेती थुनिएर बाढी आएको भन्ने छ। त्यसले जुन हाम्रो खारापानीमा बस्ती उडायो, झोलिङ्गे पुलहरू पनि उडाएको थियो त्यति बेला होइन, त्यो एउटा बाढी भयो। अब त्यसै गरी यो त्यस्तो खालको बाढीहरू आउँदाखेरि चाहिँ यो रामघाट जस्ता जुन खोजहरू छन् तिनीहरूमा चाहिँ त्यो बाढीसँगै आएको जुन रुखा हाँगाबिङ्गाहरूले चाहिँ त्यो नदीको बहावलाई चाहिँ बन्द गरिदिएर त्यो चाहिँ तालहरू बन्ने र ठुलो जुन अनि साइडका त्यो खोजहरूमा तालिएर अनि वरपर रहेका घाटहरू बस्तीहरू चाहिँ डुबाउने प्रक्रिया चाहिँ यो अब यो भइरहेको चाहिँ हुन्छ यसमा चाहिँ सेतीमा। धन्यवाद यहाँको भनाइको लागि। हस्, धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। सेती नदीको प्राकृतिक सुन्दरताभित्र प्राकृतिक आश्चर्य लुकेको छ। यो प्रकृतिले पोखरालाई दिएको सुन्दर उपहार मध्ये एक हो। सेती नदी र यसका मुख्य सहायक नदीहरूको जलाधार लगायत जल, जमिन, जङ्गल, भौतिक पूर्वाधार, धार्मिक तथा सांस्कृतिक स्थल र संरचनाको संरक्षण र वैज्ञानिक उपयोग सम्बन्धी जनसमुदायमा चेतना फैलाउने र दोहनको खबरदारी गर्नुपर्दछ। पोखराको अमूल्य प्राकृतिक निधिका रूपमा रहेको सेती नदी क्षेत्र संरक्षण, प्रवर्धन र विकासका लागि विशेष ध्यान दिनुपर्दछ। पोखराको यो प्राकृतिक स्वरूप भावी पुस्तालाई यही अवस्थामा सुम्पिनु पर्दछ। हस्त दर्शकबिन, अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र आज हामीले सेती नदीको रहस्यमय गतिविधिका बारेमा धेरै कुराकानीहरू हेरिसक्यौँ र सुनिसक्यौँ पनि। र पोखराको एउटा अमूल्य प्राकृतिक निधिको रूपमा परिचित यस सेती नदीको संरक्षण, विकास र प्रवर्धनको लागि विभिन्न सरकारी निकायहरूले यसलाई विशेष ध्यान दिनुपर्दछ, उपयुक्त नीति निर्माण गर्नुपर्दछ र हामी आम सर्वसाधारण नेपाली समाजले पनि यसलाई विशेष ध्यान दिनुपर्दछ। साथै यसलाई यो सेती नदीको खोजलाई साँच्चीकै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हो भने यसलाई नीतिगत रूपमा पर्यटकीय सम्भावनाको गतिविधिहरूलाई चाहिँ उत्तिकै ध्यान दिनुपर्दछ भन्दै क्यामेरामा सन्देश गुरुङको साथमा म प्रस्तोता मिन माया थापा बिदा हुन्छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।